Assessment level 1 को university को package को option लिए आउने क्रममा मैले आज अर्को तपाईलाई अर्को एउटा assessment level 1 को Australia को university तपाईलाई लिए आएको छु। तपाई 2023 को plus 2 pass out हुनुहुन्छ र Australia मा assessment level 1 को university मा apply गर्न खोजिरहनु भएको छ भने र यही 2024 को intake यानी कि October intake मा apply गर्न चाहनुहुन्छ भने yes हामीसँग छ Eynesbury कलेज र University of Adelaide High Rank University Group of 8 University र सँगसँगै assessment level 1 को university हो र यो Eynesbury कलेज सँग package arrangement गर्छ र Eynesbury कलेज Adelaide मा रहेको छ। Eynesbury मा तपाईले विभिन्न diploma का programहरु University of Adelaide मा package गर्न सक्नुहुन्छ जसमा तपाई IT का कोर्सहरु package गर्न सक्नुहुन्छ business को कोर्सहरु package गर्न सक्नुहुन्छ सँगसँगै तपाई engineering का कोर्सहरु पनि Eynesbury कलेज मा package मा apply गर्न सक्नुहुन्छ जहाँ तपाईले अप टु 15 to 20% सम्म स्कलरशिप पाउनुहुन्छ र IELTS को कुरा गर्दाखेरि 6 not less than 5.5 सम्मको स्टुडेन्टले अप्लाई गर्न मिल्छ। तपाईले एक वर्ष डिप्लोमा पढिसकेपछि तपाई सिधै सेकेन्ड इयर एन्ट्री पाउनुहुन्छ र तपाईले बाँकी दुई वर्षको मात्रै ब्याचलर डिग्री गर्नुहुन्छ युनिभर्सिटी अफ एडिलेडमा। सो यसलाई हामी प्याकेज कोर्स भन्छौ। IELTS को कुरा भनिहाले मैले 6 not less than 5.5 or equivalent PT score चाहिने हुन्छ भने minimum GPA 2.6 सम्मको स्टुडेन्टले अप्लाई गर्न मिल्छ। सो यदि तपाई एडिलेडमा खोजिरहनु भएको छ assessment level 1 को university खोजिरहनु भएको छ October November intake लागि खोजिरहनु भएको छ र plus 2 2023 pass out हुनुहुन्छ र 24 को intake मा तपाई जान खोज्नुहुन्छ भने yes तपाईले Eynesbury College plus University of Adelaide को package लाई अप्लाई गर्न सक्नुहुन्छ। चाँडो भन्दा चाँडो आएर एप्लिकेशन अगाडि बढाउनु होला। तपाईलाई हामीले यही intake मा प्लेस गर्नको लागि हामीले एकदमै धेरै मेहनत गरेर तपाईलाई फाइनान्शियल डकुमेन्टेसनहरु हामी गाइड गर्ने छौ र फाइनान्शियल डकुमेन्टेसनहरु तपाईको रेडी हुनुपर्छ। कम्तिमा पनि 6 मन्थ सम्मको बैंक स्टेटमेन्ट छ भने तपाईले अप्लाई गर्न सक्नुहुन्छ। सो आउने हैन त KIEC